घरमा जेठमा भइसक्यो आयो कि घर बोल्छ भोक लाग्यो होला नास्ता खाने 12-10-12 ओके पक हुन्छ अहिले त्यहाँ दुध छैन खाउन भ्यायो भाइ अहिले खाउनु बसियो भयो अब अझै पनि 19 गते पुग्छ पक्रिएन यी हुन्छ तेरो बाबु घरै राख्ने नि गाई अहिले पक्रिया छ दिउँसो भइजान्छ नदे आम्नी माथि दिया भन्छ त दिउँसो डाला आयो हजुर हाय ककरिया जोई ये लो ओको झिबाट कोटाबाट को भोलि कोड हाल्नु थाहा यसो पर अन्त अर्को विषय कथा है घर पठाइ तातो ग्रोबलीमा त तातो लाग्यो भएर त त्यो कस्तोभरि सब पोल्ली पुरा आगो घर आगो लाग्नु भएको थियो आगो छानेगर भए त आगो उठिगयो त्यो म छाने टिपिसक्यो अब उहिले पनि दानाले पनि पड्कायो नि त सब हमलपट्टि पोलेको छैन उहिले भइरहेको दाना त्यो थारामा त्यो आग लागि भयो होइन त्यसको त उइको त्यो ब्याट्रीपट्टि मोबाइलकै हो त्यो सोलरको त्यहाँ त सोलरको ब्याट्रीपट्टि आयो सोलरको ब्याट्रीले अब त्यो घर राख्दो मोबाइलको ब्याट्री हो मोबाइलको सोलरको राख्दो पहिली 60 हुने रहेछ क्या बासी नै यहाँ कहिले फेरि अनि ए यो मात्रै लाग्यो दिन्छै दिने त्यहाँ मलाई चाहिँ चिन्नु लाग्यो ए म प्याएपछि आगै आउँछ होइन अहिले के क्या आज अहिले हिँडी रातिगाडी पुग्छन् कि रातिगाडी त जाँदैन यहीँ त्यही डाँडाबाट वरिपरि यहीँ काल्नु चल्ने हो माथि चढाइ जाने भयो क्या भन्छ आई यहीँबाट त भैसा उठिरहेको छ पानी ढिलो टुल्यो तर सधैँ अब एक भाइ आउने एक भाइ बाटै थिएँ छाकालो म गएँ त माथि भैसा उको गएँ माथिबाट ढल्के आफ्नो पैसा गएँ त्यो फिटाउ क्या होइन एकचोटि अनि छै खोज्दै आउने त्यो भरा नभए हावा छै भने खोज्नु जाउँ भने आएन बाग्लो छ तल फेरि
आज पनि हल्लु गएपछि लै भाइ नत्र फोन गरेर यस्तो यस्तो सब आज पनि त्यही किन्नु भएको न पिठो ल्याएको छु न केही ल्याएको छु आज मुजुरी गरेको भयो बेली भोरा विशेष गएको छ बेली एउटा भुले खानु लाग्यो लागि त अहिले यताबाट ल्याए आयो सबै गरे ऊबाट भागिन पुरी गएर लागि नि पर्यो यतिले आयो खर्च पनि त होला खर्च त थाहा छ यति चाहिँ मान्छे नदेखिने छ पहाडी भेर थियो अहिले उगाउने त आठ ठुल्ठा कहिले गइसक्यो च्याउ फेरि दिन धेरै ल्याएको छ त्यो मसिनो को नथ्यो नि बिजनेस सुरज कता जान्छन् खै पाहाडतिर अर्को बाटो माइला नाम छ नि त्यहाँ विषय पर सीमा गइरहनु बाटो नि रहेछन् कहीँ जागा नै क्या यो हेरी उभो जान्छु नि आएको सानो मजाले त्यो नसुइए त्यति मेरो यति ठाउँको सुइए यहाँ भुलबुल दाजु भाइहरू सुन पाडी गएर आज अहिले एउटा कस्तो जग्गा भयो आइ रागामा त आइथ्यौँ गऱ्यो हो ए रामा आइदिउँ त अगो त लाग्दैन रेली यता भुइँचा भागेको छ नि यहाँ नै त्यहाँबाट बोकाएको माथि छैन सबै फेरि यस्तो हात्ते हामी यहाँ अब कुरा गर्नु चाहिँ भिसाउडी जाने नि भने अहिले रागा अहिले भुइँचामा लागेर थियो भने अलिक गाह्रै थियो त्यो त अप्ठ्यारो छ त्यहाँ हुनु गरेर चाहिँ आफू न अर्को भिसाउ लाग्यो त अब अर्काले ल्याए पनि नराम्रो हुन्छ अब कहाँ हुन्छ रोटी छौँ त हामी पनि हाम्रो लाग्यो बाल्टिनमा हाल्नु मै होइन औ रेली पखाल्दै आउँछ बाल्टिङ हाल्यो नि दोबारा हम कौन पर रोटी हाल्नु मै कमा त्यहाँ भैँसा कहाँ छ पर आलुकै घाम तुम पर आलुकै घाम तुम आलु किनेको छ अब भाइ नला घाँदैन फल्छन् फल्छन् जो किन्नु उडे हल्ला मारु न धन्न गोरो भनेर गोरेन गरे भने गरे नआगे आउन नानी आउनु पोर लाग्यो लाग्यो छ एयरपोर्ट नआगे आउन त्यही त गोरा कहिले तिमी खाउला भन्यो तर लाइसेन्स भाइ मुठिलो होला आउनु खाना के त्यसो भए मिठोको दुध हालिदिउँ दुध खाऊ मैले ने दे प्रबन्ध यार गोटेन जाऊ यहाँ त तल त भुइँचा लिनु छ तल त हाम्रो बेली बुनु बारी आएको ए पर डाँडा न पो छाउराले खाथ्यो कहिले खाँदैन न टुकाउ मात्रै थियो क्या यो घरपात पनि ठिकै छ हिलाली बैठे हिलाले भुइँचा उ बैठे चन्द्र माथि र हाल्दा र मैले बैठे दुध टाढा टाढा ठाउँ पनि उतो छ म आएर भुइँसा त लाउने थिएँ देखिए त्यो आफ्नो हात हो भन न ल्याऊ आखिरी मै ढोग्री भएर थाल्दा ऊ बाबा आया छन् भाइ यो लै मुचा आउँछ हो न पोखरी अब पिउ मुसिएर दिउँ हुने तर सार आङ पऱ्यो छ ओ यो खै गोत्त होला नि एटा आउ त त्यहाँ बहाया पिए हकेले गई ऊ कहाँ गयो नि त ग्वाली डाल हात के हान्ने हाँगा न हात द पूजा राला बस पूजा राला पानी यहाँ दारै पाउँदैन दार ल्याउनु डाँडा खाऊ भिडी खाऊ पाइँदैन
होइन के पर मम्मी कहिले लाग्छ मिल्नु चाहिँ अनि क्या हो पानी भिडको उगार्नेखेर आएको पनि स्याउ खुवाउनु पर्यो हो दुई भाइ नि जाऊ र उ गर भइसक्यो रोटी हाल्नु त म गइजन सब त्यो हालौँला त आफ्नो भुरा लागि हाल्नै छ हामी त रोटी सुताइछन् हो त हामी भुरो नगरी न भुरु नभएन त्यो गाई दही झिसो दही गाई भुसा त अलि त्यो पनि हालिदिन्छु ल्याऊ मलाई नि सेल थाहा पाल्छ हेर नेले उसले ढाल्दैन कि तेरो बब्बु खाने अहिले भयो अब नले बच्चा पुरा भैया बज क्या लागा क्या गाईले औ होइन मासु खाएको अहिलेसम्म घर भएन आए काम त यहाँ नहुनाले बर्बाद गऱ्यो
थिला